बिस्मिल्लाहिर्रहमानिर्रहीम अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया वल मुरसलीन नबिय्यिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। आज तपाईमाझ जनाजा अर्थात् अन्त्येष्टिका आदेशहरूको श्रृङ्खला मध्ये एउटा अंक एउटा श्रृङ्खला लिएर म तपाई बीच उपस्थित भएको छु। आजको यस अंकको शीर्षक हो कि जनाजाको नमाज। जनाजाको नमाज मृतक अर्थात् मुस्लिम व्यक्तिको मृत भइसकेपछि त्यसमाथि जनाजाको नमाज पढ्नु, यसको आदेश फर्ज किफाया रहेको छ। अर्थात् फर्ज किफाया भनेको कि यदि केही मानिसहरूले त्यसमाथि जनाजाको नमाज पढिहाले भने अथवा पढे भने अन्य मानिसहरूलाई पढ्नु फर्ज र अनिवार्य हुँदैन। भन्नाले केही मानिसहरूले जनाजाको नमाज कुनै मुस्लिम व्यक्तिमाथि पढे भने अन्य मानिसहरूबाट यो आदेश र यो हुकुम चाहिँ जनाजाको नमाज मृतक अर्थात् मरेको मुस्लिम व्यक्तिमाथि पढ्नुको अनिवार्यता समाप्त भइहाल्छ। र यसको प्रमाण यो फर्ज किफाया हो भन्ने कुराको प्रमाण जस्तो कि बुखारी र मुस्लिममा हदिसमा प्रश्न छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले कहिलेकाहीँ परिस्थिति अनुसार भन्नुहुन्थ्यो कि सल्लु अला साहिबिकुम, कि हे सहाबाहरू तपाईँ आफ्नो साथीमाथि जनाजाको नमाज पढ्नुस्। भन्नाले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम स्वयं नपढिकन साथीहरूलाई सहाबाहरूलाई आदेश दिनुहुन्थ्यो कि तपाईहरू जनाजाको नमाज पढ्नुस्। र यसै प्रकार अबू दाऊद र नसईको हदीस ज़ैद बिन खालिद अल जोहनी रज़ियल्लाहु ताला अन्हु को वर्णन छ कि एक व्यक्ति अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम का सहाबाहरू मध्ये एउटा सहाबी एउटा व्यक्तिको निधन भयो। खैबरको दिन उहाँको निधन भयो, मृत्यु भयो। त सहाबाहरूले उहाँको मृत्युको बारेमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई सूचित गरे। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो सल्लु अला साहिबिकुम, कि तपाईँ आफ्नो यस साथीको लागि जनाजाको नमाज पढ्नुस्। सहाबाहरू चकित भए कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले स्वयं जनाजाको नमाज नपढिकन हामीलाई चाहिँ आदेश दिइराख्नु भएको छ। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इन्न साहिबकुम गल्ला फी सबिलिल्लाह, कि तपाईको यस साथी जसको मृत्यु भएको छ यसले चाहिँ अल्लाहको बाटोमा युद्ध गर्दा यसले खयानत गरेको थियो, अर्थात् घात गरेको थियो। यसले घात गरेको थियो, त्यसले गर्दा म यसमाथि जनाजाको नमाज म त पढ्दैन, तर हो तपाईहरू पढिहाल्नुस्। अबू दाऊद र नसईको यो हदीस हो। भन्नाले यो प्रश्न हुन्छ कि यो फर्ज किफाया हो, अर्थात् केही व्यक्तिहरूले केही मुस्लिम मानिसहरूले यदि एउटा मुस्लिम मृतक व्यक्तिमाथि जनाजाको नमाज पढ्यो भने यो पर्याप्त हुन्छ, सबैलाई पढ्नु नै अनिवार्य र फर्ज होइन। यसैगरी अल्लाहको यो धेरै ठुलो कृपा हो एउटा मुस्लिम मृतक व्यक्तिमाथि कि अल्लाहले त्यस मुस्लिम मृतक व्यक्तिमाथि जनाजाको नमाज पढ्नलाई वैध गर्नुभएको छ, वैध गर्नुभएको छ। र साथसाथै अल्लाहले त्यस मृतक मुस्लिम व्यक्तिको विषयमा आफ्ना जीवित भाइहरूले मुस्लिम भाइहरूले गरेको प्रार्थना स्वीकार गर्ने वाचा पनि अल्लाहले दिनुभएको छ। र अल्लाहले स्वीकार गर्नुहुन्छ जब एउटा व्यक्तिको एउटा व्यक्तिको मृत्यु भइसकेपछि अन्य जीवित मुस्लिम मोमिन भाइहरूले उसको लागि दुआ र प्रार्थना गर्छन् भने अल्लाहले स्वीकार गर्नुहुन्छ। हदीसमा आउँछ, अब्दुल्लाह इब्न अब्बास रज़ियल्लाहु ताला अन्हुमाको हदीस हो। उहाँले भन्नुहुन्छ कि समिअतु रसूलल्लाह सल्लल्लाहु अलैहि वसल्लम यकुल, मैले अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको सुनेको छु कि मा मिन रजुलिन मुस्लिम यमूत फयकुमु अला जनाजतिही 40 रजुला ला युशरिकुन बिल्लाहि शैयन इल्ला शफ़अहुमुल्लाहु फीह। मुस्लिम को हदीस नंबर 948।
आदरणीय दर्शकवृन्द, यस हदिसको अर्थ हो कि नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि कुनै मुस्लिम व्यक्ति जसको निधन र मृत्यु हुन्छ र त्यसको जनाजा 40 यस्ता मुस्लिम व्यक्तिहरू पढ्दछन्, 40 संख्या 40 भन्नुभयो, 40 40 मुस्लिम र मुवाहिद अर्थात् अल्लाहसँग कसैलाई शरीक साझेदार नठान्ने मुवाहिद र मुस्लिम मोमिन व्यक्तिहरूले यदि त्यस मुस्लिम मृतकको लागि जनाजाको नमाज पढ्छन् भने र त्यसको क्षमाको लागि अल्लाहसित दुआ र प्रार्थना याचना गर्छन् भने अल्लाहले तिनीहरूले गरेको दुआ, तिनीहरूले गरेको त्यस मृतकको विषयमा यी 40 व्यक्तिले गरेको सिफारिसलाई अल्लाहले स्वीकार गर्नुहुन्छ। भन्नाले प्रश्न हुन्छ कि जति धेरै मानिसहरू कुनै मुस्लिम व्यक्ति मृतक व्यक्तिको लागि जनाजाको नमाज पढ्छन् र पढ्नु चाहिँ उत्तम हो र मुस्तहब हो, र जति धेरै पढ्छन् त्यति नै त्यसलाई त्यसको क्षमा हुने अल्लाहको तर्फबाट नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिस अनुसार सम्भावना र यकिन हुन्छ। यसैगरी युद्ध, इस्लामी युद्ध गर्दा शहीद भएको व्यक्तिमाथि जनाजाको नमाज पढिँदैन। शहीद अर्थात् इस्लामको लागि युद्ध गर्दा शहीद भएको व्यक्ति, मृतक व्यक्ति, मुस्लिम व्यक्ति, शहीद व्यक्तिमाथि जनाजाको नमाज पढिँदैन। यसको प्रमाण जाबिर बिन अब्दुल्लाह रदियल्लाहु ताला अन्हुमाको हदिस, जुन चाहिँ शोहदाए उहुद, इस्लामको ठुलो र दोस्रो र ठुलो युद्ध उहुद भन्ने ठाउँ जुन मदिनामा पर्दछ, उहुद एउटा पहाड हो, त्यही पहाडनिर यो युद्ध भएको हुनाले यसलाई उहुद युद्ध भनिन्छ र त्यहाँ शहीद भएकाहरूलाई शोहदाए उहुद भनिन्छ। त्यही उहुदको युद्धमा सहाबाहरूमध्ये जुन सहाबीहरू शहीद भएका थिए तिनीहरूको विषयमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आदेश दिनुभयो कि व अमरा बेदफनहिम। जाबिर बिन अब्दुल्लाह रदियल्लाहु ताला अन्हु को वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले ती शहीदहरूलाई दफन, अमरा बेदफनहिम फी दिमाइहिम, तिनीहरूको शरीरमा लागेको रगत सँगै तिनीहरूलाई दफन गर्ने आदेश दिनुभएको थियो र आदेश दिनुभयो वलम युगस्सलु वलम युसल्ला अलैहिम, र तिनीहरूलाई स्नान चाहिँ गराइएन र न त तिनीहरूमाथि जनाजाको नमाज पढियो। भन्नाले शहीद माथि जनाजाको नमाज पढिँदैन। यो हदिस बुखारीको हदिस हो, 1343 नम्बरको हदिस। तर युद्धमा घाइते भएको व्यक्ति, त्यसको त्यो शहीद, त्यो मैदानमा शहीद भएन, युद्ध गर्दा शहीद भएन तर घाइते भएको छ र केही दिनपछि त्यो घाइते भएको कारणले केही दिनपछि त्यसको निधन भयो भने त्यसमाथि जनाजाको नमाज पढिन्छ, त्यसमाथि जनाजाको नमाज पढिन्छ। र यसै प्रकार जुन प्रकार अन्य साधारण मृत्यु भएका व्यक्तिहरूमाथि जनाजाको नमाज पढ्नु वैध रहेको छ। यसैगरी गर्भपतन भएको त्यो बच्चा जुन गर्भमा थियो तर त्यसमा ज्यान हालिसकिएको थियो, भन्नाले जस्तो कि हदिसमा आउँछ कि 4 महिनापछि त्यसमा ज्यान हालिन्छ। 4 महिनापछि धर्मविद्हरूले भनेका छन् कि 4 महिनापछि यदि त्यसको जन्म समय अवधि, जन्मिने समय अवधि जुन हुन्छ त्यो अवधि पुरा नभइकन अघि नै त्यसको पात भयो, गर्भपात भयो, अर्थात् त्यो बच्चा जिउँदै जन्म पायो तर केही दिन जिउँदो रहेपछि त्यसको फेरि निधन र मृत्यु भइहाल्यो भने त्यस्तो बच्चा माथि पनि जनाजाको नमाज पढिन्छ। र यसै गरी साधारण बच्चा जुन जन्म त पायो तर केही उमेर पाएर बालिग नहुनु भन्दा अघि नै त्यसको निधन भयो भने त्यसमाथि पनि नमाज, जनाजाको नमाज पढिन्छ। र ती दुवै यस्ता बच्चाहरूको आमा बुवाको लागि क्षमा र तिनीहरूलाई सन्तोष र क्षमाको लागि तिनीहरूको लागि क्षमाको दुआ र प्रार्थना गरिन्छ। यस विषयमा मुगीरा बिन शुअबा रदियल्लाहु ताला अन्हु को हदिस कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि वसक्त युसल्ला अलैहि व युदआ लिवालिदैहि बिल मगफिरा वर रहमा, कि गर्भपतन भएको बच्चा
अथवा समयावधि पुरा हुनुभन्दा अघि नै जन्मेको बच्चा र त्यसपछि केही दिन जिउँदो रहेपछि मरेको त्यस्तो बच्चा र यसै गरी त्यस्तो बच्चामाथि जनाजाको नमाज पढिन्छ र त्यसको आमा बुवाको लागि क्षमा र दयाको प्रार्थना गरिन्छ। र अर्को हदिसमा छ कि वत्तिफ्लो युसल्ला अलैहि र बच्चा त्यसमाथि पनि जनाजाको नमाज पढिन्छ। अबू दाऊदको यो हदिस अल्लामा अल्बानीले यसलाई सही भन्नुभएको छ। हदिस नम्बर 3180 रहेको छ। यसै गरी इस्लामले निर्धारित गरेको दण्ड कुनै पाप अपराध गरेमा निर्धारित गरेको दण्ड र सजाय स्वरूप कसैलाई मारिएको छ भने, अर्थात् जो व्यक्ति जस्तै व्यभिचार गरेको व्यक्ति, यदि विवाहित व्यक्ति पुरुष होस् वा विवाहिता महिला होस्, यदि तिनीहरूले जिना अर्थात् व्यभिचार गरे भने तिनीहरूको सजाय इस्लाममा हत्या गर्नु अर्थात् तिनीहरूलाई जानले मारिदिनु हो। भन्नाले यस्तो व्यक्तिहरू पुरुष होस् वा महिला, यी दुवैको लागि पनि जनाजाको नमाज त्यो सजाय लागू गरेपछि तिनीहरूको मृत्यु हुन्छ अनि मृत्यु भइसकेपछि तिनीहरूमाथि पनि जनाजाको नमाज पढिन्छ। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि गामदिया महिला जसबाट व्यभिचार भएको थियो, उहाँलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले बच्चा जन्माएपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले रज्म गरी अर्थात् ढुङ्गाले हानेर मार्ने आदेश दिनुभयो अनि उहाँको मृत्यु भयो। र जुन मुस्लिमको हदिस हो 1695 नम्बरको, यसै गरी जुहैनिया महिला जसमाथि अल्लाहको नबी जसले व्यभिचार गरेको थिइन् अनि नबी सल्लल्लाहु अलैहि वसल्लमलाई आएर भनिन्, त नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि गर्भ छ भने त्यो बच्चालाई मार्नु हुँदैन, बच्चा जन्मिएपछि आउनु, अनि सहाबीलाई निर्धारित गर्नुभयो। त्यसपछि बच्चा जन्मिएपछि उहाँ आइन् र नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई ढुङ्गाले मारेर रज्म अर्थात् ढुङ्गाले हानेर मार्ने उहाँलाई आदेश दिनुभयो। सुम्मा सल्ला अलैहा, र त्यसपछि फेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँमाथि जनाजाको नमाज पनि पढ्नुभयो। यो मुस्लिमको हदिस 1696 नम्बरको हदिस हो। यसै गरी अनुपस्थित मृतक अर्थात् अनुपस्थित व्यक्ति जुन मरिसकेको छ त्यसमाथि पनि जनाजाको नमाज नियत गरेर कि त्यसको लागि म जनाजाको नमाज पढिरहेको छु अथवा हामी पढिरहेका छौँ भनेर पढ्न सकिन्छ। त्यसमाथि पनि जनाजाको नमाज पढ्न सकिन्छ। त्यसको विधि यो नै हो कि किब्लातिर मुख गरी त्यसको लागि जनाजाको नमाज पढ्ने। यदि त्यसमाथि त्यो यस्तो ठाउँमा त्यस व्यक्तिको मृत्यु भएको छ जुन ठाउँमा त्यसमाथि जनाजाको नमाज पढिएको छैन, वा यस्तो व्यक्तिको निधन भएको छ जसको इस्लाममा एउटा महानता रहेको छ, इस्लाम प्रति त्यसले कुनै ठुलो काम गरेको छ, त्यस्तो व्यक्ति जस्तो कि अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु को हदिस छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले नज्जाशी जुन हबशा को राजा थियो, वा राजाको चाहिँ निधन भयो त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको सूचना त्यसै दिन दिनुभयो जुन दिन नज्जाशी राजाको निधन भयो अर्थात् मृत्यु भएको थियो। र नबी सल्लल्लाहु अलैहि वसल्लमले स्वयं पनि र सहाबाहरूलाई पनि लिएर चाहिँ ईदको नमाज पढ्ने अर्थात् त्यस्तो ठाउँमा जानुभयो जहाँ ईदको नमाज पढिन्थ्यो, त्यहाँ जानुभयो र सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले जनाजाको नमाज स्वयं पनि पढ्नुभयो र सहाबाहरूलाई पनि पढाउनु भयो। वकब्बर अर्बान, र भन्नुहुन्छ अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुले कि नबी सल्लल्लाहु अलैहि वसल्लमले जनाजाको नमाज पढाउँदा 4 तकबीर भन्नुभयो। बुखारी र मुस्लिमको हदिस हो। आदरणीय दर्शकवृन्द, यस विषयमा केही मतभेदहरू छन्, तर सही कुरो यो हो कि यदि सामान्य सम्पूर्ण व्यक्तिहरूको जनाजा अनुपस्थितको जनाजा, जसलाई सलातुल गायब चाहिँ गायबाना जनाजाको नमाज भनिन्छ, त्यस्तो सबैको लागि होइन। सही कुरो यो हो कि कुनै 2वटा अवस्थामा त्यस मुस्लिम मृतकको लागि गायबाना जनाजाको नमाज अर्थात् अनुपस्थितमा
जनाजाको नमाज पढ्न सकिन्छ। पहिलो यो हो कि त्यस व्यक्तिको निधन अर्थात् मृत्यु कुनै यस्तो ठाउँमा भएको होस् जुन ठाउँमा त्यसमाथि जनाजाको नमाज पढिने कोही पनि व्यक्ति नै थिएन, त्यसमाथि जनाजाको नमाज पढिएको छैन भने त्यसको विषयमा खबर पायो भने जहाँसुकै ठाउँमा मुस्लिमहरू छन् त्यहाँ जनाजाको नमाज त्यसको तर्फबाट पढ्न, त्यसको लागि जनाजाको नमाज पढ्न सकिन्छ। दोस्रो स्थिति र दोस्रो अवस्था यो हो कि यदि कुनै यस्तो व्यक्ति को निधन भएको छ कि जो व्यक्ति चाहिँ सम्पूर्ण मुस्लिमहरूको लागि लाभदायक व्यक्ति थियो, सम्पूर्ण मुस्लिमहरूको लागि लाभदायक व्यक्ति थियो। जस्तै ठुलो धर्मगुरु, इस्लामको विषयमा अरूलाई शिक्षा दिने, ज्ञान दिने, कुरान र हदिसको ज्ञान हुने त्यस्तो ठुलो धर्मविद अर्थात् धर्मगुरु जसको ज्ञान र शिक्षाबाट सम्पूर्ण मानिसहरूलाई फाइदा र लाभ भइरहेको छ, त्यस्तोको निधन भएमा यस्तो ठाउँमा भयो कि जसमाथि जनाजाको नमाज त त्यो ठाउँमा छन्, पढियो, तर अन्य ठाउँमा पनि पढ्न सकिन्छ। वा यसै गरी राजा वा प्रधानमन्त्री यस्तो ठाउँको जसबाट सम्पूर्ण मुस्लिम समुदायलाई चाहिँ लाभ र फाइदा हुन्छ। त्यो दुई अवस्था, एउटा चाहिँ वा त त्यसमाथि जनाजाको नमाज नै नपढिएको होस्, त्यो ठाउँमा त्यसको मृत्यु भएको छ मुस्लिम व्यक्तिको भने जहाँ मुस्लिमहरू छन् खबर पाएमा त्यसको जनाजाको नमाज पढ्न सकिन्छ। र दोस्रो, त्यो व्यक्ति जुन कुनै राजा वा प्रधानमन्त्री होस् वा ठुलो धर्मविद होस्, धर्मगुरु होस्, त्यसमाथि जनाजाको नमाज गायबाना अर्थात् अनुपस्थितिमा पढ्न सकिन्छ। जनाजाको नमाज पढ्दाखेरि इमामले कहाँ उभिने, पुरुष र महिला, यदि मृतक पुरुष हो भने त्यसलाई अगाडि राखेर इमामले त्यसको शरीरको कुन अङ्गको बराबर उभिने, र यसै गरी महिला हो भने त्यसको शवको कहाँनिर इमामले उभिने। यस विषयमा सही कुरो यो हो कि जनाजाको नमाजको लागि इमामले यदि मृतक पुरुष हो भने त्यस मृतकको टाउको बराबर इमामले उभिने, अनि इमामको पछाडि पंक्तिहरू सामान्य मुस्लिमहरूको पंक्ति हुन्छ। एकजना पढाउने इमाम त्यो मृतकको जुन शव छ त्यसको टाउकोनिर उभिने। र यसै गरी यदि महिला हो भने त्यसको कम्मरको सामु उभिने, अनि इमामको पछाडि मुक्तदी अर्थात् सामान्य जुन मुस्लिमहरू हुन्छन् पंक्ति लगाएर उभेर जनाजाको नमाज पढ्ने। यस विषयमा प्रष्ट हदिस पनि छ। अनस बिन मालिक रजियल्लाहु ताला अन्हुको उहाँले भन्नुहुन्छ कि मैले अबू गालिबले भन्नुहुन्छ कि मैले अनस बिन मालिक रजियल्लाहु ताला अन्हु को साथमा जनाजाको नमाज पढेँ, जुन पुरुषको जनाजा थियो। त मैले के हेरेँ कि उहाँले चाहिँ त्यस मृतकको शव जुन थियो त्यसको टाउको बराबरमा उभिनु भयो। यसै गरी त्यसपछि फेरि कुरैश समुदायकी एउटी महिलाको जनाजा ल्याइयो, त उहाँले चाहिँ त्यसको कम्मरको बराबरमा उभिएर नमाज पढाउनु भयो। मैले भने कि साहाबाहरूले पनि भने, हे अबा हमजा सल्ल्या अलैहा, कि साहाबाहरूले भने अनस रजियल्लाहु ताला अन्हुलाई कि यहाँलाई पनि जनाजाको नमाज पढाउनुहोस्, त उहाँले त्यो महिलाको कम्मरको बराबर उभिनु भयो अनि जनाजाको नमाज पढाउनु भयो। आदरणीय दर्शकवृन्द, यसै गरी यो हदिस चाहिँ अल्लामा अल्बानीले सही सुनन तिर्मिजीमा सही भन्नुभएको छ। र यसै गरी समुरा बिन जुन्दुब रजियल्लाहु ताला अन्हुको वर्णन छ कि सल्लैतु वरा अन्नबी सल्लल्लाहु अलैहि वसल्लम अला इम्रातिन मातत फी निफासिहा फकाम रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम लिस्सलाति अलैहा वस्ताहा। बुखारी र मुस्लिमको यो हदिस हो कि मैले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको पछाडि एउटी महिला जसको मृत्यु भइसकेको थियो त्यसको जनाजाको नमाज मैले नबी सल्लल्लाहु अलैहि वसल्लमको पछाडि पढेँ, त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम त्यसमाथि जनाजाको नमाज पढ्नको लागि त्यसको बीचको बराबरमा उभिनु भयो, त्यसको शवको बीचको बराबरमा उभिनु भयो। बुखारी र मुस्लिमको हदिस हो। यसै गरी यदि अनेकौं जनाजा छ भने एकैचोटि पढ्न
सकिन्छ कि सकिँदैन? एकैचोटि अनेकौं मृतकहरू छन् भने सबैलाई अगाडि पारेर एकै पटक सबैको लागि जनाजाको नमाज पढ्न सकिन्छ। र त्यसको विधि यो हुन्छ कि महिलाहरूलाई काबापट्टि राख्ने, अर्थात् महिलाहरूलाई काबापट्टि र त्यसपछि इमाम र पुरुषहरूको शवलाई राख्ने, मयितलाई राख्ने, अनि यसो गरी तरतिब दिएर एकै पटक पढ्ने। र यसै गरी यदि बच्चाहरू छन्, पुरुष बच्चाहरू र नानी र बच्चा छन् भने तिनीहरूको पनि तरतिब त्यस्तै पुरुष र महिलाको आधारमा तिनीहरूलाई अगाडि राख्ने र बच्चाहरूलाई महिला सबभन्दा अगाडि राख्ने। त्यसपछि यदि छोरी बच्चा हो भने त्यसलाई एकदमै अगाडि राख्ने, त्यसपछि महिला, त्यसपछि फेरि सानो बच्चा पुरुष बच्चा हो भने त्यो पुरुष बच्चा, र त्यसपछि ठुलो मान्छेलाई अर्थात् मृतकलाई राख्ने। अनि यसो गरी तरतिब दिने र एकै पटक नमाज पढ्न काफी र पर्याप्त हुन्छ। जनाजाको नमाजको विषयमा कुनै पनि समय जनाजाको नमाज पढ्न सकिन्छ, 3 समय बाहेक। पहिलो त्यही समय जसमा नमाज पढ्न पनि मनाही गरिएको छ, नफिल नमाजहरू, त्यस्तो बिना कारणको कुनै पनि नमाज यी 3वटै समयमा पढ्न सकिँदैन र पढ्न मनाही आएको छ। त्यही 3वटै समयमा जनाजाको नमाज पनि पढ्न सकिँदैन, पढ्नु जायज हुँदैन। त्यो पहिलो समय हो सूर्यको डल्लो निस्कदाखेरि, सूर्य उदय हुँदाखेरि। त्यसको डल्लो पुरै निस्केको छैन, केही भाग निस्केको छ, केही बाँकी नै छ भने यस्तो अवस्थामा नमाज पढ्नु, जनाजाको पनि नमाज पढ्नु मनाही छ। यसै गरी एकदमै अपराह्नको बेला अर्थात् सूर्य एकदम बीचमा भएको बेला पनि जनाजाको नमाज पढ्न सकिँदैन, पढ्न मनाही छ। तेस्रो समय सूर्यको डल्लो अस्त भइरहेको छ भने यस्तो समयमा पनि जनाजाको नमाज पढ्न मनाही छ। र यी 3 समय बाहेक अन्य कुनै पनि समयमा जनाजाको नमाज पढ्न सकिन्छ। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई जनाजाका केही यी आदेशहरूको विषयमा राम्री ज्ञान प्राप्त गरेर त्यसै अनुसार सुन्नत बमोजिम अन्त्येष्टि गर्ने हामी सबैलाई साहस र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।